हरेक वर्ष रक्तदान को लागि जुन अभियान चलाउँछ हाम्रो वडा नम्बर 25 बाट पनि वर्षेनी रक्त संचार केन्द्र को निम्ति रक्तदान यहाँ का युवा भाइहरू समाजसेवीहरू उले निरन्तर रक्तदान गरिरहनु भएको छ। यो अमूल्य दान हो किन भन्दा यो दानले अन्तिम घडीमा पुगेको बिरामीलाई सास फेर्न र बाँच्न ठूलो मद्दत गरेको छ। त्यसैले यो कार्यक्रममा सहभागी हुनुहुने संलग्न हुनुहुने सम्पूर्ण संघ संस्था क्लब हरुलाई वडाको तर्फबाट धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु। युवा भाइहरुको जुन चाहना एउटा मानव सेवाको निम्ति जुन भावना जुन सहयोग गर्नुभएको छ पक्कै पनि त्यो सहयोगले एउटा बिरामीको आयु थपिने छ भने यहाँले गरेको चाहिँ जुन योगदान जुन पुण्य कार्य हो त्यो पुण्य कार्यको फल यहाँको जीवनमा पक्कै पनि प्राप्त होस् यहाँको जीवन सफल होस् यही शुभकामना राख्दै यो रक्तदान कार्यक्रममा संलग्न सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ यही अन्त्य गर्छु। हस् धन्यवाद नमस्कार। खोला खोला जलाने प्रदान गरेका निमित्त यस खुला रक्तदान कार्यक्रमका संयोजक राजेश त्रिपाठी जी आयोजना गर्न लागेको यसको बारेमा आफ्नो भनाइहरू राख्नका निम्ति अनुरोध चाहन्छु। चार क्लबहरूको आयोजनामा हामीले यो ब्लड डोनेसन कार्यक्रम गरौँ। यो यति बेला विश्वभरि महामारी फैलिएको COVID-19 को कारणबाट धेरै रगतको कमी भएको र कति मान्छेहरूलाई रगत नपाएर उहाँहरूको ज्यान जान सक्ने खतरालाई केही हदसम्म कम गर्न सकिन्छ कि भन्ने हेतुले हामी चार क्लबहरूको आयोजनामा हामीले यो रक्तदान कार्यक्रमहरूको आयोजना गरिएको हो। यसै क्रममा हामी चार क्लबहरूले यो हामीलाई एउटा पाठ पनि हामीलाई यो COVID-19 ले एउटा हामीलाई हिम्जामा रहेका क्लबहरू सङ्घ संस्थाहरूलाई एउटा पाठ पनि सिकाइदिएको छ किनभने हामी सबै सङ्घ संस्थाहरू एकजुट भएर काम गर्दाखेरि सफल भइदो रहेछ र हामीले आँटेको कामहरू गर्न सकिँदैछ भन्ने कुरालाई पनि हामीलाई यो COVID-19 को यो परिस्थितिले हामीलाई अहिले सिकाएको छ किनभने हामी चाडा क्लबहरू आफ्नो कार्यक्रमहरू मात्रै गर्ने गरेका थियौँ भने यसपालि हामी चाडै क्लबहरू र यहाँका संस्थाहरू मिलेर कार्यक्रम गर्दाखेरि सहज हुने रहेछ होइन राम्रो हुने रहेछ र कार्यक्रम पनि भव्य र सभ्य हुने रहेछ भन्ने तरिकाले भन्ने हामीलाई महसुस भइरहेको छ र विगतमा पनि हामीले यो लकडाउन सुरु भइसकेपछि हामी चाडा क्लबहरूको साथीहरू प्रतिनिधिहरू बसेर हामीले कसरी यो COVID-19 मा हामीले सहयोग पुर्याउन सकिन्छ त हाम्रा क्लबहरूको तर्फबाट हाम्रो सरकारलाई हाम्रो स्थानीय सरकारलाई हाम्रो वडालाई कसरी सहयोग गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले एउटा मिटिङको आयोजना गऱ्यौँ। त्यही अनुसार हामीले रात वडा अध्यक्षज्यूको स्वीकृति लिएर हामीले रात कार्यक्रम पनि आयोजना गऱ्यौँ र त्यसलाई पनि हामीले सभ्य रूपमै सम्पन्न गऱ्यौँ र त्यसै क्रममा आज हामीले ब्लड डोनेसन कार्यक्रम पनि गर्नुपर्छ हामीले मानव सेवाको यो पुण्य काम गर्नुपर्छ। अब हामीले एउटा ब्लड डोनेसन कार्यक्रम गरियो भने कतिपय बिरामीहरू ब्लड नपाएर छटपटिएका बिरामीहरूलाई केही हदसम्म राहत हुन्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ। तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन्छु र अब हामी यस कार्यक्रम यसपछि मिलन चोकमा र स्वीकृतको अम्बिकामा
कलो तो भाई मेरो किसको मेरे मत तीन टा हमें तब गाखे कमजोर भाइ घुमा भाई कुछ कतिपय भर दिन सकूँ तो कल जितनी फिर कसम
नानी आफ्नो चाहन्छु गिरिजा गुरुङ त्यो बिच रोशन केसी नाम